पश्चिम नवलप्रासी जिल्लाको दाउन्ने क्षेत्रमा राजमार्ग भासिँदा अवरुद्ध भएको यातायात अहिले बिहान 10 बजेदेखि एकतर्फी रूपमा सञ्चालन गर्ने गरी रातभर काम भइरहेको छ। राजमार्ग खुलाउनका लागि राति 12 बजेदेखि नै जेसिबी र डोजरले निरन्तर रूपमा काम गरिरहेका छन् भने अहिले बिहान थप अर्को इस्काभेटर आएको छ। सडकमाथिको भागमा ढलेर रहेको विद्युतको हाइटेन्सनको पोलको तार आज नै व्यवस्थापन गर्ने गरी तयारी गरिएको घटनास्थलमा रहेका नेपाल विद्युत प्राधिकरण लुम्बिनी प्रदेशका कार्यालय प्रमुख हरि पाण्डेले बताउनु भएको छ। सडक अवरुद्ध भएपछि यात्रामा रहेका यात्रुहरू केही पैदल हिँडेर बाटो क्रस गरिरहेका छन्। यातायातका सवारी साधनहरू भने पूर्ण रूपमा पूर्वतर्फ दुम्कीवास र पश्चिममा बर्दघाटमा नै रोकिएको इलाका प्रहरी कार्यालय बर्दघाटका प्रहरी निरीक्षक दिपेन्द्र बानियाले बताउनु भएको छ। 2 दिन अघि लगातार परेको पानीका कारण बर्दघाट 4 दाउन्ने क्षेत्रमा पर्ने खुर्सानी खोला नजिक पूर्व पश्चिम राजमार्ग भासिएको हो।